नमस्कार साथीहरु, आज चाहिँ म तपाईहरुलाई फोटोशपमा पासपोर्ट साइज फोटो कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। आजभोलि चाहिँ डिजिटल फर्महरु भर्दाखेरि पनि पासपोर्ट साइजको एउटा फोटो चाहिन्छ। त्यो चाहिँ हामी फोटोशपबाट इजिली बनाउन सक्छौं। त्यसको लागि सबैभन्दा पहिला फाइलमा जानुहोस् र आफ्नो फोटो चाहिँ ओपन गर्नुहोला। र ओपन गरिसकेपछि हामीले लेफ्ट ह्यान्ड साइडमा गएर यो क्रप टुल चाहिँ सेलेक्ट गर्न सक्छौं। क्रप टुल सेलेक्ट गर्नेबित्तिकै यहाँ रेशियो भन्ने एउटा डायलग बक्सहरु ओपन हुन्छ। त्यसमा गएर W/H रिजोल्युसन चाहिँ सेलेक्ट गर्नु होला। पासपोर्ट साइजको फोटोको स्ट्यान्डर्ड साइज भनेको 1.37 इन्च विथ 1.77 इन्च हाइट हुने गर्छ र mm मा कुरा गर्नु पर्दाखेरि 35 mm विथ र 45 mm चाहिँ हाइट हुन्छ र रिजोल्युसन चाहिँ हामीले 300 रिजोल्युसन चाहिँ सेलेक्ट गर्नु होला र पिक्सल पर इन्चमा चाहिँ यहाँनिर क्लिक गर्नु होला। 300 रिजोल्युसन है, 300 पिक्सल पर इन्च। त्यसपछि फोटोलाई चाहिँ आफुलाई चाहिए अनुसार यसरी मिलाएर ट्रान्सफर्म गर्नु होला र क्लिक गर्नु होला। हाम्रो यो पासपोर्ट साइजको फोटो चाहिँ रेडी भइसकेको छ। पासपोर्ट साइजको स्ट्यान्डर्ड फोटोमा चाहिँ व्हाइट कलरको प्लेन ब्याकग्राउन्ड हुनुपर्छ र त्यसको लागि सबैभन्दा पहिला यहाँनिर हामीले यो मरुन कलर यहाँ देखिरहनु भयो होला, यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो ब्ल्याक कलर भनेको फोरग्राउन्ड कलर हो र यो रेड कलर चाहिँ हाम्रो ब्याकग्राउन्ड कलर हो र त्यसमा क्लिक गर्नु होला र यसलाई चाहिँ व्हाइट बनाउनु होला। यति गरिसकेपछि अब हामी ब्याकग्राउन्डको कलर चाहिँ चेन्ज गर्न जाँदै छौं। त्यसको लागि हामी लेफ्ट ह्यान्ड साइडमा रहेको लासो टुल चाहिँ युज गर्न जाँदै छौं। यो लासो टुलमा तपाईहरुले राइट क्लिक गर्नुभयो भने तीनवटा लासो टुल देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ पोलिगन लासो टुल युज गर्न जाँदै छु। फोटोलाई जुम आउट अथवा जुम इन गर्नको लागि चाहिँ तपाईहरुले अल दाबेर स्क्रोल गर्नुभयो भने जुम इन अथवा जुम आउट हुन्छ। र एकपटक लासो टुल युज गरिसकेपछि चाहिँ क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले जुम इन अथवा जुम आउट गर्नको लागि स्पेस दाबेर अल दाब्नु भयो भने तपाईको जुम आउट हुन्छ भने स्पेस दाबेर कन्ट्रोल थिच्नु भयो भने चाहिँ जुम इन हुन्छ। र तपाईहरुले लासो टुल युज गर्दै जाँदाखेरि यसरी मिस्टेक भयो भने चाहिँ ब्याक स्पेस थिच्नु होला र ब्याकग्राउन्ड चेन्ज गर्नको लागि चाहिँ हल्का जुम इन गरेर मिलाएर तपाईहरुले सेलेक्ट गर्नु होला। इन्टर गर्नु होला र ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि चाहिँ अब डिलिट थिच्नु होला। डिलिट थिचिसकेपछि यहाँनिर ब्याकग्राउन्ड कलर सेलेक्ट गर्नु होला र ओके गर्नु होला। र अब यो लासो टुललाई चाहिँ हटाउनको लागि चाहिँ लेफ्ट क्लिक गरेर चाहिँ डिसेलेक्ट गर्नु होला। हाम्रो फोटोमा चाहिँ एउटा पासपोर्ट साइजको फोटो चाहिँ रेडी भइसकेको छ। त्यसपछि यो ब्याकग्राउन्ड कलरलाई डबल क्लिक गरेर अनलक गर्नु होला र त्यसपछि एडिटमा गएर यो स्ट्रोक चाहिँ हाल्नु होला। स्ट्रोक भनेको चाहिँ यो बोर्डर हो फोटोको र 3 रिजोल्युसन यो 3px जति राख्नु होला, 3:4 जति राख्नु होला। सेन्टर गर्नु होला, ब्ल्याक कलर सेलेक्ट गर्नु होला, ओके गर्नु होला। हाम्रो यहाँनिर चाहिँ बोर्डर पनि आइसकेको छ। यसलाई चाहिँ फाइल सेभ एज गरेर चाहिँ तपाईहरुको एउटा सिंगल डिजिटल फोटो चाहिँ अब रेडी भइसकेको छ। तपाईले सेभ एज चाहिँ जेपीजी गर्नु होला र पासपोर्ट साइज फोटो चाहिँ तपाईको रेडी भइसकेको छ। सेभ गर्नु होला। क्वालिटी चाहिँ म्याक्सिमम नै राख्नु होला, ओके गर्नु होला। तपाईको चाहिँ रेडी भइसकेको छ। यदि तपाईलाई चाहिँ फोटो पनि प्रिन्ट गर्नु छ भने चाहिँ त्यसको लागि सबैभन्दा पहिला एउटा नयाँ फाइल चाहिँ ओपन गर्नु होला। मार्केटमा चाहिँ जनरली 4 इन्च बाइ 6 इन्चको चाहिँ एउटा स्ट्यान्डर्ड पेपर हुन्छ फोटोको। फोटोशप पसलेहरुले चाहिँ यो पेपर चाहिँ युज गर्ने गर्छ। त्यही भएर हामीले विड्थ चाहिँ 6 इन्च राखौं, हाइट 4 इन्च राखौं, रिजोल्युसन 300 राखौं र पिक्सल पर इन्च चाहिँ सेलेक्ट गर्नु होला
कलर चाहिँ आरजिबी कलर नै राख्नु होला, ब्याकग्राउन्ड कलर व्हाइट नै भइहाल्यो र एउटा नयाँ फाइल चाहिँ क्रिएट गर्नु होला। यो नयाँ फाइल चाहिँ क्रिएट भइसकेको छ। यसलाई पनि अल्ट थिचेर चाहिँ हामीले जुम इन अथवा जुम आउट चाहिँ गर्न सक्छौँ। र यो फोटोलाई चाहिँ हामीले कन्ट्रोल सी गरेर यहाँ गएर कन्ट्रोल भी गर्नु होला। तपाईको यो फोटो चाहिँ हामीले यो पेपरमा चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ र फोटोलाई कपी गर्नको लागि अल्ट थिच्नु होला र यसरी चाहिँ राख्नु होला। सबै एकैचोटि सेलेक्ट गरेर फेरि अल्ट थिच्नु भयो भने तपाईको फोटो चाहिँ रेडी भइसकेको छ। तपाईको फोटो चाहिँ रेडी भइसकेको छ र यो फोटोलाई चाहिँ फाइल फेरि सेभ एज सेभ अन गरेर कम्प्युटर जेपीईजी सेलेक्ट गर्नु होला र सेभ गर्नु होला। क्वालिटी म्याक्सिमम नै राख्नु होला, क्वालिटी 10 म्याक्सिमम ओके। र तपाईहरुले हेर्न सक्नुहुन्छ यो प्रिन्टमा चाहिँ तपाईहरुको यस्तो आइसकेको छ। तपाईहरुको फोटो पनि बनिसकेको छ र तपाईहरुले चाहिँ यो फोटो चाहिँ आफ्नो डिजिटल फर्ममा पनि युज गर्न सक्नुहुन्छ र फोटो पसलमा गएर सिधै प्रिन्ट गरेर पनि तपाईहरुले इजिली युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई फोटोमा चाहिँ हल्का केही करेक्सनहरु गर्नु छ भने चाहिँ इमेजमा केही करेक्सनहरु गर्नु छ भने इमेजमा गएर पहिला फोटो क्लिक गर्नु होला, नभए तपाईको अनलक हुँदैन। इमेजमा गएर एडजस्टमेन्टमा गएर तपाईहरुले लेभलहरु चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र कलरहरुलाई चाहिँ थोरै मिलाउन सक्नुहुन्छ। इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस् र कर्व पनि युज गर्न सक्नुहुन्छ। कर्वलाई माथितिर युज गर्नुभयो भने त तान्नु भयो भने तपाईको व्हाइट कलर ब्राइटनेसहरु चाहिँ बढ्छ र तलतिर तान्नु भयो भने तपाईको यो ब्ल्याक कलर ब्ल्याकिश चाहिँ हुन्छ। हल्का तानेर चाहिँ तपाईले आफ्नो ब्राइटनेस यसरी मिलाउन सक्नुहुन्छ। हल्का मिलाउनु होला र ओके गर्नु होला। अटो टोन, अटो कन्ट्रास्टहरु पनि युज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुलाई फोटोमा चाहिँ केही दागहरु मेटाउनु छ भने तपाईहरुले हिलिङ टुलहरु चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँ स्पट हिलिङ टुलहरु मैले यहाँ युज गरे। यसरी सानोतिनो दागहरु चाहिँ तपाईहरुले इजिली यसरी मेटाउन सक्नुहुन्छ। यहाँ हिलिङ ब्रश टुल पनि युज गर्न सक्नुहुन्छ। तपाईले अल्ट दाबेर कुनै एउटा रिजन सेलेक्ट गरेर यसरी दागहरु हटाउन सक्नुहुन्छ र बाँकीको प्रोसेस चाहिँ सेम नै भइहाल्यो। र यसरी चाहिँ तपाईले फोटोशपमा चाहिँ एकदम इजिली पासपोर्ट साइजको फोटो चाहिँ रेडी गर्न सक्नुहुन्छ है त। हस् त, थ्यांक यू।